त्यस्तै खालको बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबिबिएस र बिडिएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 एमबिबिएसका र बिडिएसका 3 के गर्ने त? अब हु चेन्ज द लिस्ट त्यो त फाइन्ड आउट गर्नु पऱ्यो, जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पऱ्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त होइन, स्कलरसिप पायो भनेर। भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लेस लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। अनि कि जाने 21 र 3 22 हो, 22 माथि बङ्गलादेशले भर्ना गर्यो हामीले दाबी गर्ने कुरा होइन। 22 त हाम्रो सरकारले सिफारिस गर्यो अथवा परीक्षा लियो, के गर्यो कसो गर्यो, मैले 22 पठाएँ है भनेपछि त्यसलाई इन्कार गर्ने हो भने कि त पुरै कोटा इन्कार गर्नु पऱ्यो, होइन भने ती 22 परि हामीले छानेका मध्येको भन्दा बाहिरबाट गएका छन् भने तिनलाई रद्द गरेर यी 22 जानु पऱ्यो। त्योभन्दा थप जा बङ्गलादेशले लिन्छ भने हाम्रो टाउको दुखाइ छैन, किनभने हामीलाई त पढाउनु पर्ने हो, हाम्रा सबै छोराछोरी एमबिबिएस पढ्न सकुन् हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन, दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भएन, कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्नु भएन एउटा कुरा। दोस्रो कुरा यो ओझाको विषयमा छ नि कुरा, ओझाको विषयमा यदि उसलाई कृत्रिय जालसाँधीमा मुद्दा हालिसकेपछि ऊ हिरासतमा गयो, हिरासतमा जाने कुनै पनि कर्मचारी निलम्बन हुन्छन् भन्ने कुरा सरकारले त बुझ्या होला। त्यो निलम्बन भएर अदालतबाट सफाई पाइसकेपछि एउटा कुरा मलाई लाग्छ, त्यो बिचमा ऊ निलम्बन भएर अदालतले धरौटीमा छोडिसकेपछि आफ्नो ड्युटीमा जानु पर्थ्यो होला होला कि भन्ने मलाई लाग्छ। होइन भने उसले सफाई नपाउँदै बेलासम्म त अदालतमा मुद्दा चलिसक्यो भने त त्यो त निलम्बनमा हुन्छ भन्ने कुरा त नेपालको कानुनले बताउँछ। त्यसैले यो त्यो कुराले अस्तिको त्यो चिठी मैले म कहाँ आएको थियो, मन्त्रालय सचिवजीले सचिव स्तरीय निर्णय गरेको चिठी मसँग आएको थियो, अन्त त्यही भए पनि अहिले हाजिरी हुनलाई त बाटो त खुल्यो नि त्यो सचिवजीको आउनुभयो मन्त्रालय, परराष्ट्र पनि जानुभयो, त्यो थाहा पाउने बित्तिकै त्यो जुन नामहरू पठाएको थिएन त्यसको एनओसी रोकिसक्यो, त्यो दिनै गरेको हो, तपाईँलाई पनि परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभयो होला होइन। त्यसपछि दोस्रो यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 क्राइटेरिया मिलेन, 12 मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देशबिचको कूटनीतिक सम्बन्ध हो, बङ्गलादेशबाट पत्र आइसकेपछि हामीले 22 पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बङ्गलादेशमा हाम्रो नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो, मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहलकदमी गर्दैछौँ। अब यो सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकताली देखाइदिनु होला, इल बी युजफुल होइन, मैले केही पहलकदमी नगरेर भए यो पहलकदमी गरेँ भने सोल्युसन आउँछ भने भनिदिनु म गर्छु राइट। अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि बङ्गलादेश एम्बेसी अफ बङ्गलादेश इन काठमाडौँले मजा क्राइटेरिया फर सेलेक्सन एन्ड द लिस्ट अफ गभर्मेन्ट मेडिकल एन्ड डेन्टल कलेजेस आर इन्क्लोज फर रेफरेन्स, त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नै भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया इट कुड बी इन द पास्ट जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, बट बेस्ड अन दिस लेटर इट डज नट से द्याट के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर।